धन्यवाद हाम्रो दाजु डेभिड जुनाइले उहाँ पनि विशेष हुनुहुन्छ प्रभुको सेवक हुनुहुन्छ प्रेरित हुनुहुन्छ र उहाँ चाहिँ विशेष चाहिँ यो हो कि हाम्रो प्रकाश दाजु अघि गाउनु भएको उहाँकै सङ्गीत प्रेमीले वचनबाट मात्रै होइन प्रचारबाट मात्रै होइन सङ्गीतद्वारा प्रभुको राज्य बढाउँदै हुनुहुन्छ र मिठो भजनद्वारा प्रभुको महिमा गर्नुभयो हामी धेरै धेरै धन्यवाद छ धेरै राम्रो हामी जसबाट यो कुरा सुन्नु गर्दै दिलीप भाइ राम्रो गाउनु भयो जोडीको सम्बन्ध यो हो यसमा अलिकति अगाडि पछाडि भएको छ कोही मान्छे वर्षको यात्रा थियो हाम्रो यसमा अलिअलि बिस्तार भएको छ राम्रो छ राम्रो गाएको छ धेरै धेरै धन्यवाद फाइनलमा पुगिहाल्यो भने अझै कोसिस गरियो अन्त राम्रो पार्सल गरेर गाइदिनु भन्ने अनुरोध गर्दैछु धेरै धेरै धन्यवाद तपाईँको कन्फिडेन्स साह्रै राम्रो लाग्यो गीत राम्रो छ म्युजिक पनि राम्रो थियो तर अलिकता सेमी फाइनल हो अलिकता सुरमा यताउता अलिकता भएको छ त्यसमा चाहिँ अलिकता ध्यान दिए यो त राम्रो हुन्छ कि साथी खुसी लाग्यो धेरै तिनै राम्रो गीत गाउनु भएको छ दाइले है परमेश्वरलाई धन्यवाद छ धन्यवाद छ धन्यवाद छ धेरै धेरै धन्यवाद यस्तै नै बढाउँदै जानु